वेलकम ब्याक टु आवर च्यानल। फाइनल्ली आज चाहिँ हजुरले धेरै रिक्वेस्ट गर्नुभएको भिडियो लिएर आइसकेको छु वेट लस जर्नीको बारेमा। प्राय म इन्स्टाग्राममा जान्छु, फेसबुकमा जान्छु अनि टिकटकमा जान्छु, जहाँ पनि म्यासेजहरू देखिरहेको हुन्छु, वेट लसको बारेमा भिडियो बनाउनु न, वेट लसको बारेमा भिडियो बनाउनु न, कसरी घट्नुभयो भनेर मलाई म्यासेजहरू आइरहेको देखिरहेको हुन्छु। र फाइनल्ली आज चाहिँ म भिडियो लिएर आएको छु। म चाहिँ हजुरलाई थाहा छँदैछ, म बेबी भइसकेपछि चाहिँ म मेरो वेट धेरै नै बढेको थियो। फर्स्ट बेबीमा धेरै बढेको थिएन, सेकेन्ड बेबीमा चाहिँ अलि धेरै नै बढेको थियो। मैले घटाउन सुरु गर्नुभन्दा अगाडि ठ्याक्कै मैले जोक्दाखेरि चाहिँ म 74 केजी थिएँ। अनि त्यसपछि मैले चाहिँ इन्टरमिडिएट फास्टिङ सुरु गरेँ। त्यसपछि चाहिँ मलाई म एक हप्तामा दुई हप्तामा जुदाखेरि म 3-4 पाउन्ड घट्दै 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 गएँ होइन। म चाहिँ के खान्छु, के गर्छु, कति घन्टा फास्टिङ गर्छु भनेर आज म सबै यो भिडियोमा भन्दैछु। म चाहिँ थोरैमा 14 घन्टा, बढीमा 16 घन्टा यति फास्टिङ गर्छु। मैले हिजो बेलुका 6 बजे खाएको थिएँ। मैले यो फलो गर्न थालेको चाहिँ लगभग भयो होला एक वर्ष भइसक्यो मैले फलो गर्न थालेको र यसले चाहिँ हाम्रो धेरै कुराको बेनिफिट हुन्छ है। यो इन्टरमिडिएट फास्टिङले चाहिँ वेट लस गर्नुको साथै हाम्रो वेटलाई मेन्टेन पनि गर्छ। यसले चाहिँ हार्टबर्नहरू अनि ग्यास्ट्रिकको प्रब्लमहरू हुने समस्या छ भने पनि यसले चाहिँ हटाउँदो रहेछ, किनभने हामी ढिला खाएर सुतेपछि चाहिँ हामीलाई त्यो प्रब्लमहरू आउने रहेछ। सो हामीले चाहिँ बेलुका 6 बजीभन्दा उता चाहिँ म खाँदिनँ। अनि स्याटरडे सन्डे चाहिँ अलि गेट टुगेदरहरू भएको बेलामा चाहिँ त्यो अलिकति ओभर खाइन्छ भने, ओभर गइन्छ भने, हाम्रो पेट चाहिँ कस्तो हुन्छ भने जति खायो त्यति तन्किने टाइपको हुन्छ। सो हजुरले आज एक ग्लास धेरै रह्यो भनेर एक ग्लास बढी खानुभयो भनेदेखि चाहिँ हजुरको पेटले चाहिँ भोलिपल्टदेखि चाहिँ अर्को एक ग्लास बढी माग्छ। सो हजुरले चाहिँ एक ग्लास कम खानुपऱ्यो होइन, अनि पानी अति धेरै खानुपर्छ, पानी अनि त्यसपछि फ्रुट्सहरू भेजिटेबलहरू मजाले खानुपर्छ। अहिले चाहिँ मैले हिजो 6 बजे खाएको थिएँ, बेलुका 6 बजे खाएको थिएँ, आज छ नि होइन, मैले हिजो 5 बजी खाएको थिएँ। मैले चिया र अनि ब्रेड पकौडा बनाएर खाएको थिएँ, एउटा पकौडा र चिया खाएको थिएँ बेलुका 5 बजे खाएको थिएँ। त्यसपछि बेलुका के खाएँ मैले, केही खाएन, पानी खाएँ, त्यति नै हो। अहिले 10:35 भयो बिहानको, म चाहिँ उठेँ, उठेर आफ्नो स्किन केयरहरू सबै गरिसकेर अब म चाहिँ आज के खान्छु भनेर चाहिँ हजुरलाई सबै देखाउँदैछु। लेट्स गो। ओके, फर्स्टमा चाहिँ जोखमै त 52.9 केजी रहेछु म अहिले। मेरो हाइट अनुसार वेट चाहिँ पर्फेक्ट छ अहिलेलाई चाहिँ है। मैले यहाँ चाहिँ एक गिलास तातो पानीमा एउटा आधी लेमन राखेको छु। त्यति खाइसकेपछि चाहिँ म ब्रेकफास्ट खानलाई रेडी हुन्छु। जस्तो आधी घन्टा आधी ग्याप हुन्छ मैले ब्रेकफास्ट बनाउँदा ओर्दा, त्यसपछिबाट ब्रेकफास्टमा चाहिँ म धेरै जसो चाहिँ म ब्रेड र सुगर फ्री जाम पनि हुन्छ ब्रेड पनि खान्छु, ब्राउन ब्रेड अनि एग व्हाइट अनि त्यसपछि एप्पलहरू त्यस्तै लिइरहेको हुन्छु। मलाई चाहिँ ओट्स खासै मन पर्दैन। आज चाहिँ मैले आज लेखेको छु एग व्हाइट, एउटा एप्पल अनि एक ग्लास पानी। ओके, ब्रेकफास्ट पछि चाहिँ अनि लन्च। छोरी मिठो छ, खु खु खाऊ खाऊ, आलु खाऊ, आलु आलु मिठो छ, लन्चमा चाहिँ आज मैले लिएको छु दाल, मासुको दाल छ, खाना छ अनि साग छ अनि त्यसपछि करेलाको तरकारी छ अनि अर्को चाहिँ के को तरकारी भन्छ त्यो मलाई चाहिँ नाम थाहा छैन, इन्डियन स्टोरमा पाउँछ त्यसको तरकारी अनि त्यसपछिबाट आँपको अचार, घरमै बनाएको आँपको अचार मजाले खाइन्छ। लन्चमा चाहिँ पेट फुल हुने गरी मही छ भने मही खान्छु। यो लन्च चाहिँ मैले 1-2 को बिचमा गर्छु, 1-2 बजीतिर गर्छु। त्यसपछि बिचमा 1 कप चिया खान्छु, त्यही पनि सुगर एकदमै कम सक्खरमा बनाएको लो फ्याट दुधमा।
त्यसपछि बाट सिधै डिनर. मैले चाहिँ डिनरमा अरू अप्सनहरू के अरू के खान्छु भनेर चाहिँ यो भिडियोमा लास्टमा मैले भन्नेछु. लास्टसम्म हेर्नुहोला. र यो चाहिँ मासको दालको रोटी बनाउँदैछु आज चाहिँ. म चाहिँ त्यस्तो जङ्कहरू त्यस्तो केही खाँदिनँ. म चाहिँ जङ्क फुडबाट अलिक टाढै नै बस्छु. विकडेजमा चाहिँ स्पेसली अब हप्ताको एक दिन या दुई दिन त अब खान मन लाग्छ, खाइन्छ पनि, तर सकेसम्म कम खान्छु. अनि सुगरहरू यस्तो कोक फेन्टाहरू यस्तो चिजहरूबाट नि अलिक कमै खान्छु. सकेसम्म हेल्दी नै गर्न खानलाई कोसिस गर्छु. अनि त्यसपछि यो चाहिँ रहेको छ मासको बारा भनिन्छ या रोटी भनिन्छ. यो नै सजिलो लाग्छ, हाई प्रोटिन पनि हुन्छ. बनाउँदै थिएँ, बनाउँदा बनाउँदा मेरो नानीले चाहिँ कति उभद्रो भइसक्यो. यता हेर त के गरेको यो सबै के गरेको. अर्को हात देखाऊ, अर्को हात आ गर. खाएको पनि तिमी बाँदर्नी हो, तिमी मङ्की हो. लगाइ लगाइ गर्ने त्यसरी नेल पोलिस त्यसरी लगाउँछ बाँदर्नी. लगाइ लगाइ हो त्यसै हेऱ्यो नि लगाउने. अनि हेर नेल पोलिस सबै छि. मैले अलिक पहिला नेपाल जानुभन्दा अगाडि चाहिँ एक्सर्साइजहरू पनि गर्थेँ. अहिले चाहिँ मेरो नानी धेरै चकचक गर्ने उपद्रो गर्ने भएर होला, मलाई उसै एक्सर्साइज पुगिरहेको हुन्छ. तल माथि यता त्यता गर्दाखेरि मलाई चाहिँ एक्सर्साइज पुगिरहेछ नानीले गर्दा नै. मैले चाहिँ यो डाइट फलो गर्न थालेको चाहिँ नानी सोलिड खान थालेदेखिबाट हो. पास निसकेपछिबाट लगभग छ महिनापछिबाट चाहिँ हो मैले चाहिँ यो गर्न थालेको. उसले दुध स्टिल अहिलेसम्म पनि खाइरहेछ. मजाले पुग्छ होला दुध, मेरो दुध मजाले नै आउँछ. डाइटिङ गरेर दुध नआउने भन्ने चाहिँ हुँदैन. मजाले खानेकुरा मिलाएर खान जानुपर्छ. दुध झन् धेरै आउने हुन्छ किनभने हामीले प्रोटिन धेरै खान्छौँ. झन् धेरै आउने हुन्छ दुध चाहिँ. मेरो चाहिँ डिनर ठ्याक्कै रेडी भयो. मेरो चाहिँ लेफ्टओभर बिहानको तरकारीहरू थियो, साग थियो अनि अर्को तरकारी थियो, अनि दुइटा पारा. मेरो चाहिँ यस्तै छ साढे छ बजीतिर मैले डिनर सकेँ. ओके, मैले चाहिँ आज दिनभरिको लाइक बिहानदेखि बेलुकासम्म के खाएँ भनेर बनाएँ. बिहानमा त्यही हो, तातो पानी खाएँ, त्यसपछि ब्रेकफास्ट गरेँ, त्यसपछि तर तातो पानी खाएर ब्रेकफास्ट गरेपछिको चाहिँ मेरो आधी घन्टा जति ग्याप थियो. अनि त्यसपछि मैले खाना खाएँ. खानामा चाहिँ म बिहानमा त जहिले खानै खान्छु, भात नै खान्छु किनभने भात नै बेस्ट हो होइन. अनि त्यसपछि हामीलाई चाहिँ हामी चाहिँ भेजिटेरियन भएको भएर चाहिँ हामीले चाहिँ दाल तरकारीहरू अलि धेरै खान्छौँ. तरकारी अनि दालहरू अलि धेरै हालेर खाना थोरै हालेर खान्छौँ हामीलाई फुल हुने गरी. अनि त्यसपछिबाट मही खान्छौँ. अर्को कुरा मही पनि हुन्छ, मैले आज चाहिँ नभएर मैले गरेँ तर मही खान्छौँ. अनि त्यसपछि दिउँसोलाई चाहिँ अनि तिन चार बजेतिर दुई बजे एकदेखि दुईको बिचमा चाहिँ खाना खान्छौँ. अनि एकदेखि दुईको बिचमा खाना खाएपछि त्यस्तै हुन्छ. बाह्र बजीतिर चाहिँ प्रायः हुँदैन, एकदेखि दुई नै हुन्छ खानालाई चाहिँ. अनि तिन चार बजेतिर चाहिँ चिया खान्छौँ. अनि त्यसपछि चिया पनि हल्का सखर राखेर चाहिँ अनि लो फ्याट दुधमा चिया बनाएर खान्छौँ. लो फ्याट दुध खान्छौँ हामी चाहिँ. अनि त्यसपछिबाट डिनर चाहिँ त्यस्तै छ बजेतिर चाहिँ, ढिला भयो भने साढे छ सात नत्र छ बजीतिर चाहिँ हामीले खाइसकेको हुन्छौँ. अनि त्यसपछि गेट टुगेदर भएको बेलामा चाहिँ हामीले त्यो दुई दिन चाहिँ हामीलाई छुट हुन्छ जे जे खायो. हामीलाई हजुरले डाइटिङ गर्दैनुहुन्छ नि, परिवार सबलाई चाहिँ घसेट्नुपर्छ है त्यसमा. फेरि आफै मात्रै गर्छु भनेर चाहिँ त्यो हुँदै हुँदैन होइन. सबैजनालाई पनि त्यही अनुसार खाना बनाउनु पर्ने हुन्छ नि त. अनि त्यसपछि अनि स्याटरडे सन्डे चाहिँ छुट हुन्छ. जे खायो नि, पिज्जा खायो नि, बर्गर खायो नि, जे खाए पनि स्याटरडे सन्डे हुन्छ. अनि त्यसपछिबाट मैले चाहिँ एक दिनको मात्रै डिनर चाहिँ मेरो डिफ्रेन्ट हुन्छ. लाइक अब मैले आज चाहिँ मासको रोटी खाएँ, त्यसमा चाहिँ हाई प्रोटिन हुने भएर भने कहिले मुङ दालको रोटी, अनि त्यसपछिबाट कहिले यस्तो रोटी पाउँछ यहाँ चाहिँ. यसमा चाहिँ 8 ग्राम प्रोटिन हुन्छ एउटामा, अनि हाई प्रोटिन हुन्छ यसमा. अनि त्यसपछि यसमा मैले अनि रोल बनाएर खान्छु, एगहरू राखेर. अनि त्यसपछि भेजिटेबलहरू राखेर रोल बनाएर खान्छु, बोजी जस्तो बनाएर खान्छु. अनि अर्को अप्सन भनेको पास्ता स्पागेटीहरू नि होल ग्रेनको खान्छु. त्यो चाहिँ धेरै भेजिटेबलहरू राखेर लाइक ब्रोकलीहरू अलि धेरै चिजहरू भेजिटेबलहरू चाहिँ अलि धेरै होस् भनेर राखेर खान्छु. चाउमिन खाने चाउमिन थोरै अनि भेजिटेबलहरू धेरै. म के अरे करेन्ट नुडल पनि खान्छु होइन,
हप्तामा एक दुईचोटि खाइरहेको हुन्छु, तर भेजिटेबलहरू धेरै करेन चोचो थोरै त्यसरी राखेर खान्छु। अहिले मलाई चाहिँ अलिक चटपटे टाइपकोका चटपटेहरू खान मन लाग्यो, अलिकति हुन्छ नि स्पाइसीहरू अलिक मजाले खान मन लाग्यो भने चाहिँ चटपटी नै बनाएर खान्छु, तर त्यसमा भुजा चाउचाउहरू नराखिकन भेजिटेबलहरू राखेर, आलुहरू भेजिटेबलहरू राखेर, अनि त्यसपछि बदाम राखेर, बदाम साँधेको जस्तै त्यसरी चाहिँ चटपटी नै स्टाइलले तर त्यसरी बनाएर खान्छु। मैले चाहिँ यो डाइट चाहिँ मैले नेपाल छँदा पनि मैले फलो गरेको थिएँ, मम्मीहरूले कति कराउनु हुन्थ्यो खाना नखाएको खाना नखाएको भनेर, तर स्टिल नेपाल छँदा नि मैले यो डाइट चाहिँ फलो नै गरिरहेको थिएँ। अनि बेलुका चाहिँ मैले नेपाल छँदा चाहिँ मैले बदाम साँधेर अनि त्यसपछि अनि बेलुका एक छोरा दही धेरै खान्थेँ, दहीमा एकदमै धेरै प्रोटिन हुन्छ नि त, राम्रो गर्छ दही खान्छ। यो डिनर खाइसकेपछि चाहिँ अनि म चाहिँ बेलुकालाई चाहिँ अनि एकछिन हिँड्न जान्छु, हाम्रो कम्युनिटी यत्रो ठुलो छ, अनि एकचोटि एक राउन्ड मारेर आउँछु, त्यति बेलासम्म ठिक्क हुन्छ खाएको पनि। सुत्नलाई अनि 2-3 घन्टा 4 घन्टै हुन्छ होला त्यसपछि सुत्नलाई। अनि त्यो बानी हो, कसैलाई चाहिँ खाना नखाइकन सुत्ने बानी हुँदैन, पेट टुटुस मुटुस भएर सुत्नुपर्ने हुन्छ, तर मलाई चाहिँ बानी परिसक्यो, यति नै खाएँ भने म सुत्न सक्दिनँ, मलाई चाहिँ त्यसै गर्ने ठिक लाग्छ। मेरो चाहिँ यही रहेको छ, म चाहिँ पहिला 74 थिएँ, अहिले म देखिसक्नु भयो म 52 केजी छु। मेरो हाइट अनुसार मेरो वेट ठिक्क मेन्टेन भएको छ, अहिले म ठिक्क छु हाइट अनुसार, वेट म ओभर वेट पनि छैन, वेट नपुगेको पनि छैन, म चाहिँ एकदमै ठिक छु अहिले चाहिँ। हजुरहरूलाई पनि आई होप हेल्प हुनसक्छ यो भिडियो भनेर चाहिँ बनाएको हो। हजुरहरूको पनि हेल्दी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। थ्याङ्क यू फर वाचिङ, बाई बाई।